रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। लुम्बिनी प्रदेशमा अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नेहरूलाई 3 घण्टामै मन्त्री पद। प्रदेश कमिटिद्वारा 4 मन्त्रीलाई पार्टी जिम्मेवारीबाट निलम्बन गर्ने जसपाको निर्णय। राजीनामा गर्न पनि निर्देशन। चुनाव गर्ने परिस्थिति बनेकाले सोही अनुसारको तयारी गर्न नेता कार्यकर्तालाई प्रधानमन्त्री ओलीको निर्देशन। प्रधानमन्त्री ओली अवसरवादी भएको कांग्रेस सभापति देउवाको आरोप। सभामुखलाई थाहै नदिई संसद अधिवेशन अन्त्यको घोषणा। अप्रत्याशित रूपमा संसद अधिवेशन अन्त्य गर्ने सरकारी निर्णयप्रति कांग्रेसको भर्त्सना। नासाले मंगल ग्रहमा पठाएको हेलिकप्टरको सफल उडान। र प्रिमियर लिग फुटबलमा साबिक विजेता लिभरपुल लिड्ससँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म अनिल। समाचार अब विस्तारमा। आफू विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 4 सांसदलाई 3 घण्टामै मन्त्री बनाएर लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले सरकार जुगाएका छन्। तत्काल सरकार जुगाए पनि संकट भने टरिसकेको छैन। मुख्यमन्त्री पोखरेलले संविधानको धारा 168 को उपधारा 9 अनुसार 2074 फागुन 3 मा गठन भएको मन्त्री परिषदमा हिजो हेरफेर, पुनर्गठन र कार्य विभाजन गर्नु भएको हो। उहाँले आफू विरुद्धको अविश्वासको प्रस्तावमा हिजो नै हस्ताक्षर गरेका जनता समाजवादी पार्टीका प्रमुख सचेतक सन्तोष कुमार पाण्डेलाई भौतिक पूर्वाधार विकास मन्त्री, विजय बहादुर यादवलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री, कल्पना पाण्डेलाई शिक्षा तथा सामाजिक विकास मन्त्री र सुमन शर्मा रायमाझीलाई भौतिक पूर्वाधार विकास राज्य मन्त्रीमा नियुक्त गर्नु भएको हो। मन्त्री परिषद विस्तारसँगै मुख्यमन्त्री पोखरेलले बहालवाला मन्त्रीको जिम्मेवारी पनि हेरफेर गर्नु भएको छ। प्रदेशका 7 मन्त्रालय फुटाएर 9वटा बनाइएको छ। यसअघि भौतिक पूर्वाधार विकास मन्त्रालय सम्हाल्दै आएका सरकारका प्रवक्ता बैजनाथ चौधरीलाई आर्थिक मामिला तथा योजना मन्त्रालय र ग्रामीण तथा शहरी विकास मन्त्रालयको जिम्मेवारी प्रदान गरिएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीलाई आन्तरिक मामिला तथा कानून र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेललाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। जसपाको संसदीय दल बैठकले हस्ताक्षर गर्ने निर्णय गरेर सन्तोष कुमार पाण्डे सहित 5 जनाले हस्ताक्षर गरे। लगत्तै माओवादी र कांग्रेसले हिजो दिउँसो 1:15 मा अविश्वासको प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गराएका थिए। जसपाकी सांसद कल्पना पाण्डे काठमाडौँ रहेको र भैरहवा आउँदै गरेको जानकारी पछि पाण्डे र राष्ट्रिय जनमोर्चाकी तारा जोशीले पछि हस्ताक्षर गर्ने गरी 41 सांसदको हस्ताक्षर सहित प्रस्ताव दर्ता गरिएको थियो। 85 सांसद रहेको लुम्बिनी प्रदेशमा सरकार बनाउन 43 जना सांसद आवश्यक छ। मन्त्री बनेका 4 जनालाई जसपा प्रदेश समितिले निलम्बन गरेको छ। जसपा संसदीय दलका नेता सहसराम यादवले पार्टी र संसदीय दलको निर्णय विपरीत काम गर्ने 4 जनालाई लुम्बिनी प्रदेश समितिले कारबाहीको प्रक्रिया अघि बढाएको बताउनु भयो। लुम्बिनी प्रदेश समितिका अध्यक्ष अशोक कुमार यादवले विज्ञप्ति जारी गर्दै 24 घण्टे स्पष्टीकरण सोधिएको र चित्तबुझ्दो जवाफ नआउँदासम्म पार्टीका सम्पूर्ण जिम्मेवारीबाट निलम्बन गरिएको जानकारी गराउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अब फेरि चुनाव गर्नुपर्ने परिस्थिति बनेकाले तयारीमा लाग्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। एमाले महाधिवेशन आयोजक कमिटिको हिजो बसेको बैठकमा ओलीले प्रतिनिधि सभा चुनावको मिति आउन 20 महिना बाँकी भए पनि त्यस अघि नै चुनाव हुने परिस्थिति बनेकाले तयारी थाल्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, प्रतिनिधि सभाले कार्यकाल पूरा गर्न पायो भने पनि आगामी 20 महिनाभित्र नयाँ निर्वाचन हुनेछ। स्थानीय तहको निर्वाचन त आगामी वर्षका लागि निर्धारित नै छ। त्यसैले सहज अवस्थामै पनि निर्वाचनको तयारीमा लाग्नुपर्ने आवश्यकता देखिएको छ। बैठकमा 21 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गर्दै उहाँले मुलुकको तरल राजनीतिका कारण हामी छिटो निर्वाचनमा जानुपर्ने सम्भावना बढ्दै गएको बताउनुभयो। यसका लागि हामीले हाम्रो पंक्तिलाई हमेशा तयारी अवस्थामा राख्नुपर्ने छ। ओलीले भन्नुभयो, हामी यसका लागि सबैजना तयारी अवस्थामा बस्नुपर्छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन बदर भएपछि पनि राजनीतिक समस्या र संकट जहाँको त्यही रहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी ओलीलाई हटाउन आफूले चाहे पनि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको र जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिन चाहिरहेका कारण सम्भव नभएको बताउनु भएको छ। नेभी संघको स्थापना दिवसका अवसरमा हिजो राजधानीमा आयोजित कार्यक्रममा बोल्दै देउवाले भन्नुभयो, ओलीलाई हटाउन चाहन्छु, किन चाहन्न मैले।
सल्लाह हुँदैछ, अहिले म केही भन्ने अवस्थामा छैन। प्रचण्डको पार्टीले समर्थन फिर्ता लिएको छैन। समर्थन फिर्ता नलिएसम्म बहुमतको सरकार हो। प्रचण्डले फिर्ता लिए पनि जसपाले सपोर्ट गर्ने भनिरहेको छ। कार्यक्रममा देउवाले प्रधानमन्त्री ओली राष्ट्रवादी नभएको बताउनु भयो। राष्ट्रवादको नारा लगाएर निर्वाचन जिते पनि ओली अहिले भारतको टाङमुनि छिरिसकेको देउवाको आरोप थियो। उहाँले भन्नुभयो, सबैभन्दा राष्ट्रवादी भन्ने ओली अहिले भारतको टाङमुनि छिरेका छन्, इन्डियाको त्वम शरणम भइसकेका छन्। ओली राष्ट्रवादी होइनन्, केही होइनन्, अवसरवादी हुन्। राजनीति सबै खालको सम्भावनाको खेल भएको भन्दै देउवाले परिस्थितिलाई आफूले नजिकबाट हेरिरहेको उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको विधेयक अधिवेशनको 10औं बैठक मंगलबार हुने चैत 30 मा तय भइसकेको थियो। संसद सचिवालयले यही बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको कारागार विधेयकको प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची समेत बनाइसकेको थियो। कार्यसूची सार्वजनिक नहुँदै सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरेको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 मा विघटन गरेपछि त्यसको 2 महिनापछि सर्वोच्च अदालतको फैसलाबाट प्रतिनिधि सभा बिउतिएको थियो। जनताको प्रतिनिधिमूलक थलो मानिने प्रतिनिधि सभाको 7औं अधिवेशन सरकारले बिजनेस नदिँदा र प्रधानमन्त्री सभामुख टकरावका कारण उपलब्धि विहीन बनेको छ। प्रतिनिधि सभाले यो अधिवेशनमा बहालवाला र पूर्व सांसद गरी 19 जनाको निधनमा शोक प्रस्ताव पारित गरेको छ। सबैभन्दा बढी शोक व्यक्त गरेको भएकाले प्रतिनिधि सभाको यो अधिवेशनलाई सांसदहरूले नै शोक अधिवेशनको संज्ञा दिएका थिए। संसदको विधेयक अधिवेशनको यसपालिको बैठकको एजेन्डा के बनाउने भन्नेमा अन्योलमै बितेको थियो। सरकारले व्यवस्था गर्दा प्रतिनिधि सभा बैठकमा संसदीय समितिका केही प्रतिवेदन टेबल गर्ने शून्य र विशेष समय सञ्चालन गर्न बाहेक काम हुन सकेन। फागुन 23 बाट सुरु भएको 7औं अधिवेशन आफूसँग सल्लाह नै नगरी अन्त्य गरिएको सभामुख अग्निप्रसाद सापकोटाले गुनासो गर्नुभएको छ। उहाँले भन्नुभयो, अधिवेशन अन्त्य गर्ने विषयमा जानकारी नै थिएन। संसददेखि डराएर प्रधानमन्त्री केपी शर्मा ओलीले अधिवेशन अन्त्य गरेको उहाँले आरोप लगाउनुभयो। प्रमुख प्रतिपक्षी कांग्रेसले अप्रत्याशित रूपमा प्रतिनिधि सभा अन्त्य गर्ने सरकारको निर्णयको भत्सना गरेको छ। कांग्रेस केन्द्रीय कार्य समितिको हिजोको बैठकले सरकारको यस्तो कदमलाई स्वेच्छाचारी प्रवृत्ति भन्दै विरोध जनाएको हो। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, वैशाख 7 गते बैठक बस्ने निर्धारित कार्यक्रम र छलफल गर्नुपर्ने जनसरकारका कैयौं महत्वपूर्ण विषय रहेको अवस्थामा त्यसलाई नजरअन्दाज गरेर संसदबाट भाग्ने काम लोकतान्त्रिक मूल्य, मान्यता र संसदीय पद्धति बर्खिलाफ रहेको ठहर बैठकले गरेको छ। कोरोना महामारीको पछिल्लो चरणमा बढ्दो प्रतिकूलतालाई दृष्टिगत गरी जनताको जीवन रक्षाका लागि अविलम्ब विशेष कार्ययोजना निर्माण गर्न र त्यसलाई गम्भीरतापूर्वक कार्यान्वयन गर्न सरकारसँग कांग्रेसले माग समेत गरेको छ। विश्व बजारमा उपलब्ध भइसकेको भ्याक्सिन मार्फत पर्याप्त रूपमा आयात गरेर हरेक नागरिकको सुरक्षाको द्रुत अभियान सञ्चालन गर्न बैठकले सरकारसँग माग समेत गरेको छ। यसैबीच कांग्रेसले पार्टीको आसन्न महाधिवेशनका लागि सुरु मतदाताका रूपमा रहेका क्रियाशील सदस्यताको अन्तिम सूची बुझाउन स्थानीय तहलाई वैशाख 15 सम्मको समय सीमा तोकेको छ। निर्वाचन आयोगले राष्ट्रिय सभामा रिक्त 1 सदस्यको निर्वाचन जेठ पहिलो साता गर्न प्रस्ताव गरेको छ। माओवादी केन्द्रले आफ्नो दलबाट निर्वाचित राष्ट्रिय सभा सदस्य रामबहादुर थापालाई कारवाही गरेपछि उहाँको पद रिक्त थियो। यसैबीच आयोगले लगातार 3 वर्षको आय व्यय विवरण सहितको लेखा परीक्षण प्रतिवेदन नबुझाएका 46 राजनीतिक दललाई हिजो स्पष्टीकरण सोधेको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईका विरुद्ध पुनः अविश्वासको प्रस्ताव ल्याउने तयारी भइरहेको छ। माओवादी केन्द्र, प्रमुख प्रतिपक्षी कांग्रेस, विपक्षी दलहरू राष्ट्रिय जनता पार्टी राप्रपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका प्रदेशसभा सदस्यले अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेका हुन्। माओवादी केन्द्र लगायत सबै प्रतिपक्षी दलका प्रदेशसभा सदस्यको विरोधका बीच प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य भएपछि दलका नेताहरूले मुख्यमन्त्री राई नेतृत्वको सरकारको औचित्य समाप्त भएको प्रतिक्रिया दिएका थिए। कांग्रेसका नेता राजीव कोइरालाले सरकारले ल्याएको नीति कार्यक्रम अनुसारका योजनाहरूको स्रोतको माग समेत पूरा गर्न नसक्नेले सरकारमा बस्ने नैतिकता गुमाएको टिप्पणी गर्नुभयो।
यसअघि पौष 12 मा तत्कालीन नेकपाका दाहाल नेपाल पक्षका 37 जना प्रदेशसभा सदस्यको हस्ताक्षर सहित प्रदेशसभामा मुख्यमन्त्री राय विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। प्रदेशसभाको हिउँदे अधिवेशनको तेस्रो बैठकमा फागुन 9 गते प्रस्ताव प्रदेशसभामा पेश समेत भएको थियो, तर सभामुख प्रदीप कुमार भण्डारीले बैठकमा सो प्रस्तावमाथि छलफल अघि नबढाउँदा पारित हुन सकेको थिएन। यसैबीच गण्डकी प्रदेशसभाको विशेष अधिवेशन वैशाख 13 गतेबाट शुरू हुने भएको छ। प्रदेश प्रमुख अमिक शेरचनले हिजो अधिवेशन आह्वान गर्नु भएको हो। नेकपा माओवादी केन्द्रबाट निर्वाचित सुदूरपश्चिम प्रदेश सभा सदस्य झप्पड बहादुर बोहरा हिजो पदमुक्त हुनु भएको छ। सभामुख अर्जुन बहादुर थापाले प्रदेशसभा बैठकमा संविधानको धारा 180 तथा राजनीतिक दल सम्बन्धी ऐन र प्रदेशसभा नियमावली 2074 बमोजिम उहाँ पदमुक्त भएको जानकारी गराउनु भएको हो। माओवादी केन्द्रको सुदूरपश्चिम संसदीय दलले बिहिबार बोहरा दलमा नरहेको जानकारी सहितको पत्र प्रदेशसभामा पठाएको थियो। बागमती प्रदेशमा सत्ता पक्ष र प्रतिपक्षी दलबीच दूरी बढेको छ। लगातार 4 पटकसम्म एउटै कितामा उभिएर प्रदेशसभा बैठकमा अवरोध गरेका प्रतिपक्षी दलले आज मुख्यमन्त्री डोरमणि पौडेलले आह्वान गरेको सर्वदलीय बैठक पनि बहिष्कार गरेका छन्। ललितपुर स्थित प्रदेश सुशासन केन्द्रमा बसेको सर्वदलीय बैठक बागमती प्रदेशको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र, नेपाली कांग्रेस र विपक्षील साझा पार्टीले बहिष्कार गरेका हुन्। मुख्यमन्त्रीले विद्युतीय बस खरिद प्रक्रिया मदन भण्डारी फाउन्डेशनलाई 50 लाख रुपियाँ उपलब्ध गराउने मन्त्रिपरिषदको निर्णय आर्थिक वर्षको अन्त्यमा आफूखुसी सरकारले बजेट वितरण गरेको आरोप लगाउँदै प्रतिपक्षी दलले सदन अवरुद्ध गरिरहेको सन्दर्भमा सर्वदलीय बैठक आह्वान गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। खाद्यान्न, पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा वृद्धि हुँदा सर्वसाधारणको भान्सा पनि महँगिँदै गएको छ। कोरोना महामारीपछि गरिएको बन्दाबन्दीपछि विभिन्न बहानामा व्यापारीहरूले मूल्य वृद्धि गर्दा नेपालीहरूको भान्सा महँगिएको हो। खाद्य वस्तु, तेल, दुग्ध पदार्थ, पानी लगायत वस्तुमा दैनिक जसो उपभोक्ता ठगिएका छन्। पटक पटक इन्धनको मूल्य बढ्नुले पनि चालु आर्थिक वर्षमा अझै बजार महँगो हुने निश्चित छ। तर नेपाली बजार सीमित व्यवसायको नियन्त्रणमा र नियमनकारी निकायले प्रभावकारी अनुगमन गर्न नसक्दा उपभोक्ताहरू वर्षेनी महँगीको चपेटामा पर्ने गरेका छन्। अघिल्लो वर्ष प्रति लिटर 150 रुपियाँमा तेल किनेर खाइरहेका उपभोक्ता अहिले भने 250 रुपियाँ तिर्न बाध्य छन्। नेपाल खुद्रा व्यापार संघका अनुसार पछिल्लो केही दिनमा नै सनफ्लावर, भटमास र तोरीको तेलको भाउ लिटरमै 10 देखि 15 रुपियाँसम्म बढेको छ। कच्चा पदार्थको मूल्य बढेर आएको बहाना देखाउँदै व्यवसायीले खाने तेलमा अस्वाभाविक मूल्य बढाउँदा त्यसको मारमा सर्वसाधारण परेका छन्। नेपाल खुद्रा व्यापार संघका अध्यक्ष राजकुमार श्रेष्ठ होलसेलरसँग सोद्धाखेरि अब मिलवालाले बढाएको भनेर उहाँहरू भन्नुहुन्छ। मिलवालाले के कारण भने पुष्टाइको लागि अब होलसेलले सोद्धाखेरि अब बाहिरबाटै बढेर आएको कच्चा तेलको मूल्य नै बढेको हुनाले चाहिँ यहाँ रिफाइन गरेर बजारमा ल्याउँदा बढी भएको रे। अनि अर्को कुरा चाहिँ इन्डियामा तेलको मूल्य बढी छ, त्यसले गर्दाखेरि पनि बाहिरबाट इम्पोर्ट गरेर यहाँ फिनिसिङ गरिसकेपछि इन्डियातिर निकासी गरेको हुनाले चाहिँ बढेको हो भन्ने कुरा हो। सरकारले अघिल्लो महिना मात्र निकै तामझामका साथ मुलुकलाई कुखुराको मासु र अण्डामा आत्मनिर्भर घोषणा गर्यो। माग अनुसारको उत्पादन हुन नसक्दा बजारमा भने अहिले कुखुराको मासुको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। गत वर्ष वैशाखमा प्रति केजी 200 रुपियाँ रहेको मासुको मूल्य अहिले 450 सम्म तिरेर उपभोक्ताले खरिद गरिरहेका छन्। न्यून मात्रामा चल्ला उत्पादन भएको र किसानले पालेका कुखुरा पनि विभिन्न रोगका कारण मर्न थालेपछि मासुको मूल्य आकाशिएको बताउँछन् राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघका अध्यक्ष जंग बहादुर बेसी। कोरोनाको कारणले जुन आउनुपर्ने यो कुखुराको माउ जातिको चल्लाहरू रोटेसनमा आउन सकेन र अहिले उत्पादन एकदम कम भएको कारणले गर्दाखेरि अनि मूल्य वृद्धि भएको। अर्को कुरा अहिले भएको कुखुराहरू विभिन्न रोगको कारणहरूले किसानहरूको खोरमा धेरै मरिरहेको छ, त्यो कारणले पनि मूल्य वृद्धि भएको। दैनिक उपभोग हुने तरकारीको भाउ हरेक वर्ष 100% भन्दा बढीले उकालो लाग्ने गरेको तथ्याङ्क छ। चामल, दाल, गेडागुडी, फलफूलमा हुने मूल्य वृद्धि पनि त्यस्तै छ। 2076 चैतमा पेट्रोलको मूल्य प्रति लिटर 96 रुपियाँ रहेकोमा अहिले
121 रुपियाँ पुगेको छ। इन्धनको भाव बढ्दा व्यवसायीहरूले बजारमा पनि चलखेल गर्ने हुनाले मूल्य वृद्धि नियन्त्रण बाहिर जाने उपभोक्ता अधिकार कर्मी बताउँछन्। कोरोनाको महामारीसँगै राजनीतिक अस्थिरताको फाइदा व्यवसायीले उठाएको बताउँछन् उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हा। राजनीतिक संक्रमण भएको, सरकार अस्थिर भएको, सरकारले चित्तपूर्वक काम नगरेको अवस्थामा यही बेलामा हामीले सबै अत्यावश्यक वस्तु सेवामा मूल्य बढाउँदाखेरि पनि सरकारको नियमन र अनुगमन कमजोर हुन्छ भन्ने मनसायले गलत काम गर्ने केही व्यक्तिको चाहिँ उत्साहमा बजारमा अराजकता बढ्दै गरेको अवस्था छ। पाल आयल निगमले त्यस्तै गरी अन्तर्राष्ट्रिय बजारको हवाला दिएर मूल्य बढाउने र त्यसलाई आधार बनाएर व्यवसायीहरूले पनि सरकारी संयन्त्रले चाहिँ यसरी मूल्य बढाइरहेको छ, हामीले किन नबढाउने भन्ने किसिमको एउटा उत्साहको आधारमा अहिले बजारमा सबै किसिमको अत्यावश्यक वस्तुहरूको मूल्य बढेको छ। त्यसकारणले उपभोक्ता संरक्षण ऐन 2075 को व्यवस्था बमोजिम अत्यावश्यक वस्तुहरूको सूची सार्वजनिक गर्ने आमाजिक तोक्ने काम सरकारले नगरेसम्म बजारमा यस्तो किसिमको अराजकता बढिरहनेछ। विलासिताको वस्तुको सूचीमा पर्ने पेट्रोलियम पदार्थको मूल्य लिटरमा 1 रुपियाँ बढ्दा सड़कमा विरोधको स्वर घन्कन्छ। तर अत्यावश्यकीय खाद्यान्न तरकारी लगायतको मूल्य बढ्दा भने आम उपभोक्ता पनि मौन रहने गरेका छन्। यसका साथै कमजोर नियामक निकायका कारण व्यवसायीले बिना कुनै आधार निर्धक्क मूल्य बढाइरहेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले भने दैनिक बजार अनुगमन गरिरहेको दावी गर्दै आएको छ। चालू आर्थिक वर्षमा 2500 फर्ममा अनुगमन गरी जरिवाना बापत 3 करोड़ बढी संकलन गरेको विभागले जनाएको छ। विभागका प्रवक्ता शिवराज सेडाई विभागको एकल अनुगमनबाट मात्र मूल्य नियन्त्रण गर्न नसकिने दावी गर्छन्। पहिला भन्दा हामी अहिले अलिकति मुख सफा गरेर ठुला चाहिँ स्रोतमै बजार अनुगमन गरेर बजारलाई स्वच्छता कायम गर्ने लगायतका कामहरूमा हामी लागिरहेका पनि छौँ। अहिले संसारभर कोभिड लगायतको विभिन्न कारणले गर्दा सबै वस्तुहरूमा मूल्य वृद्धि चाहिँ हाम्रो आया पैठारी खर्चै बढेको छ। कहीँ कतै चाहिँ अवांछित रूपमा मूल्य वृद्धि गरेको छ, अप्राकृतिक ढङ्गबाट गरेकोमा चाहिँ विभागले कारवाही गरिरहेको कुरो यहाँलाई जानकारी नै छ। वाणिज्य आपूर्ति उपभोक्ता संरक्षणको एकल प्रयासले मात्रै मूल्य घट्ने भन्ने कुरा चाहिँ हुँदैन। ठूला व्यापारी तथा उद्योगलाई छुट दिने प्रवृत्तिले यदाकदा हुने बजार अनुगमन प्रभावकारी हुन सकेको छैन। मुलुक संघीय संरचनामा गइसकेपछि बजार अनुगमनको दायित्व पाएका प्रदेश र स्थानीय तह पनि यसप्रति उदासीन छन्। चाडपर्वको मुखमा मात्र बजार अनुगमनमा उत्रने प्रवृत्ति लामो समयदेखि उस्तै छ। संविधानले नै उपभोक्ता अधिकारलाई मौलिक हकका रूपमा व्याख्या गरे पनि बजार अनुगमन संयन्त्र कमजोर हुँदा उपभोक्ता भने सधैँ मारमा पर्दै आएका छन्। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार। विद्यालय तहको शैक्षिक योग्यताका कागजात कृत्य गरी बंगलादेश र चीनबाट एमबीबीएस अध्ययन गरेका 6 जना चिकित्सक पक्राउ परेका छन्। एसएलसीकै कृत्य मार्कसिट पेश गरेर ललितपुरको किस्ट मेडिकल कलेजमा एमबीबीएस अध्ययनरत छात्रा र कृत्य कागजात बनाउने बागबजार स्थित दिपज्योति इन्टरनेशनल कन्सल्टेन्सीका सञ्चालक महोत्तरीका अरुण चौधरी पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सप्तरी विष्णुपुर गाउँपालिका 2 घर भई न्युरो अस्पताल विराटनगरमा कार्यरत मोहम्मद सिद्दिकी, महोत्तरी सरपल्लो घर भई धनुषाको जनकपुर चिल्ड्रेन अस्पतालमा कार्यरत सुभाष प्रसाद शाह, धनुषा सबैला घर भई काठमाडौँको चावल स्थित दीर्घायु गुरु अस्पतालमा कार्यरत मोहम्मद शहीद राजा र पश्चिम रुकुमको चौरजहारी मिशन अस्पतालमा कार्यरत दिपेन्द्र गौतमलाई पक्राउ गरेको हो। देशभरका 25 शहरमा वैशाख महिनाभर विद्यालय, कलेज लगायत शिक्षण संस्था बन्द गर्ने सरकारले निर्णय गरेको छ। हिजोको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले स्वास्थ्य मन्त्रालयले सिफारिस गरेका 14 जिल्लाका विभिन्न शहरका विद्यालय बन्द गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। वैशाख मसान्तपछि अवस्था हेरेर सरकारले थप निर्णय लिने उहाँले बताउनुभयो। अस्पतालले भर्ना लिन नमानेपछि उपचार नपाई कोरोना संक्रमित 35 वर्षीय महिलाको सोमबार मृत्यु भएको छ। घरमै सिकिस्त बिरामी भई उपचारका लागि विराटनगर लगिएकी त्रियुगा नगरपालिका 6 देउरालीकी महिलाको कोशी अस्पतालमा मृत्यु भएको हो। एउटा अस्पतालले अर्को र अर्कोले अर्कोमा गर्दा गर्दै एम्बुलेन्समा अक्सिजन सकिएको थियो। 5औं अस्पताल पुर्याउँदा उनको मृत्यु भएको हो। उपचार सुरु गर्नु पूर्व एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखिएपछि विराटनगरका अस्पतालले उपचार गर्न नमान्दा मृत्यु भएको आफन्तले बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग बजेट निर्माणको गृह कार्यमा रहेको अर्थ मन्त्रालयलाई यसपटक खर्चको स्रोत व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा 1 महिना अघिबाटै दबाव पर्न थालेको छ। यसको प्रमुख कारण हो वृद्ध भत्ता वृद्धि गर्नै पर्ने बाध्यता। हरेक बजेट निर्माणका बेला वृद्धलाई दिने मासिक भत्ता वृद्धिको दबाव अनिवार्य
नै पर्छ। तर यसपटक बजेट आउने मितिभन्दा झण्डै 2 महिना अगावै प्रधानमन्त्री केपी शर्मा ओलीले वृद्ध भत्ता वृद्धिको घोषणा गरिसकेपछि झन् ठूलो दबावमा अर्थ मन्त्रालय परेको छ। अर्थमन्त्री विष्णु पौडेलले भन्नुभयो, भत्ता वृद्धि त गर्नै पर्ने भएको छ, तर कति वृद्धि गर्ने भन्ने चाहिँ निश्चित भएको छैन। हामी छलफलमै छौं। अहिलेलाई प्रधानमन्त्रीले जे भन्नुभयो त्यति मात्र हो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी अन्तरिक्ष संस्था नासाले मंगल ग्रहमा पठाएको इन्जियुनिटी नामक हेलिकप्टरले सफल उडान गरेको छ। नेपाली समयअनुसार हिजो अपराह्न 4 बजे इन्जियुनिटीले मंगल ग्रहमा करिब 40 सेकेन्डको उडान भरेको हो। यो सँगै पृथ्वी बाहेक अन्य ग्रहमा उड्ने पहिलो यान इन्जियुनिटी बनेको छ। आगामी दिनमा थप उडान गर्ने तयारी नासाले गरेको छ। हेलिकप्टर उडेको तस्बिर पनि नासाले सार्वजनिक गरेको छ। 1 केजी 800 ग्रामको यो हेलिकप्टर तयार गर्नका लागि नासाले 85 मिलियन अमेरिकी डलर खर्चेको थियो। प्राचीन इतिहास अध्ययन गर्नका लागि पर्सिभरेन्स रोभरसँगै पठाइएको यो हेलिकप्टर गत फेब्रुअरी 18 मा मंगल ग्रहमा अवतरण भएको हो। मंगल ग्रहमा वायुमण्डल निकै पातलो छ, जुन पृथ्वीको घनत्वको 1% मात्र हो, जसको कारण हेलिकप्टरलाई उडान भर्न निकै कठिन परेको थियो। कार्बन फाइबरका 4 वटा ब्लेड रहेको हेलिकप्टरको पंखा साधारण हेलिकप्टर भन्दा धेरै बढीले घुम्ने नासाले जनाएको छ। मंगल ग्रहमा यो हेलिकप्टरको मिशन 30 दिनको छ। यो हेलिकप्टरमा 2 वटा क्यामेरा बाहेक अन्य उपकरण राखिएका छैनन्। हेलिकप्टरले पृथ्वीबाट कमान्ड दिएपछि मंगल ग्रहमा आफै उड्ने र अवतरण गर्नेछ। सौर्य ऊर्जाबाट अटोमेटिक रूपमा चार्ज हुने यो यानले रोभर र फ्लाइट अपरेटरहरूसँग सञ्चार गरेर पृथ्वीमा तथ्याङ्क पठाउने नासाले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा साबिक विजेता लिभरपुल बराबरीमा रोकिएको छ। 32औं चरणको खेलमा लिड्स युनाइटेडसँग लिभरपुलले बराबरी खेल्दै अंक बाँडेको हो। लिड्सको मैदानमा खेलको 31औं मिनेटमा लिभरपुलले अग्रता बनाए पनि त्यसलाई जोगाउन सकेन। सादियो मानेले गोल गर्दै लिभरपुललाई पहिलो हाफभर 1-0 को अग्रता दिलाएका थिए। प्रतिस्पर्धात्मक दोस्रो हाफको अन्तिम समय लिभरपुलले लय गुमाउँदा गोल खाएको थियो। नियमित समयको खेल सकिन 3 मिनेट बाँकी रहँदा डिएगो लरेन्टले गोल गर्दै लिड्सको हार टारेका थिए। लिभरपुल विरुद्ध बल पोजिसनमा पकड बनाए पनि उसले पाएका अन्य अवसर भने सदुपयोग गर्न सकेन। लिभरपुलले पनि केही राम्रो अवसर गुमाउँदा शीर्ष 5 मा पुग्न असफल बन्यो। 32 खेलबाट 53 अंक जोडेको लिभरपुल तालिकाको 6औं स्थानमा कायम छ। समान खेलबाट 46 अंक जोडेको लिड्स युनाइटेड भने 10औं स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही प्रदेशहरूमा चट्याङ हावाहुरी सहित हल्का वर्षाको सम्भावना समेत छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5 बजेर 33 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 31 मिनेटमा हुनेछ। हवस्, नै प्रसङ्ग सहित कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी समसामयिक विषयवस्तुमा तपाईँ श्रोताका विचार र मतलाई स्थान दिँदैछौँ। कार्यक्रममा सहभागी हुन हामीलाई टेलिफोन सम्पर्क गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो